नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। नेपाली कांग्रेसको महासमिति बैठक सन्निकटमा आएको छ। यति नै बेला नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक जारी छ र यो बैठकले विधान मस्यौदाको विषयलाई यो छलफल अन्तिम रूप दिने तयारी गरेको छ र यो विधानलाई महासमितिमा छलफल गरेर पारित गर्ने र त्यसलाई कार्यान्वयन लगाउने उसको तयारी छ। तर विधान सम्बन्धीको मतहरू केन्द्रीय कमिटी बैठकमा बाजिएका छन्, एकमत हुन सकिरहेको छैन। यद्यपि आर्थिक प्रतिवेदन पारित भएको छ। राजनीतिक प्रतिवेदनले कम्युनिस्ट र मधेसवादी दलहरूलाई गाली गरिएको छ र खासमा नेपाली कांग्रेसको यो 8 तहको संरचनालाई कसरी व्यवस्थित गर्ने, स्थानीय तहहरूमा पार्टीको संघीय संरचना अनुसारको कमिटीहरू छैनन्। पार्टीले आफ्नो प्रतिनिधित्व त्यहाँ संगठन मार्फत खोज्ने भने त्यो भेट्न नसकिरहेको अवस्थामा त्यो प्रतिनिधित्व कसरी फुलफिल गर्ने, मनोनित गर्ने, संक्रमणकालीन व्यवस्था अन्तर्गत जाने, निर्वाचन गर्ने या अग्ली महाधिवेशन समयभन्दा अगाडि नै महाधिवेशन गर्ने भन्ने विषयमा अलमलमा देखिन्छन् कांग्रेसभित्रका पदाधिकारीहरू। आज हामी यी र यस्तै सन्दर्भमा छलफल गर्दैछौँ र यसका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता केन्द्रीय सदस्य जो सांसद पनि हुनुहुन्छ डाक्टर दिला संग्रौला। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। पार्टी कस्तो छ? अहिले चाहिँ नेपाली कांग्रेस चाहिँ एउटा ऐतिहासिक महासमितिको बैठकको तयारीमा छौँ, अन्तिम चरणमा छौँ। यही मङ्सिरको 28 देखि पुसको 3 गते काठमाडौँमा नै महासमितिको बैठक हुँदैछ। जिल्लाबाट महासमितिको बैठकको लागि हर्ष उल्लाससहित एउटा नेपाली कांग्रेसमा नयाँपन, नयाँ जीवन, नयाँ जागरण कोर्न चाहिँ साथीहरू आइरहनु भएको छ। दोस्रो चाहिँ नेपाली कांग्रेसको केन्द्रीय समितिले यो विधान मस्यौदाको 7वटा प्रदेशमा छलफल गरेर आएको मस्यौदा, त्यसपछि राजनीतिक प्रस्ताव, आर्थिक प्रस्ताव र पार्टीले अहिलेसम्म गरेको साङ्गठनिक प्रस्तावबारे चाहिँ आज 15-16 दिन भयो नेपाली कांग्रेसको बैठक चाहिँ निरन्तर चलिरहेछ। लामो समयसम्म नेपाली कांग्रेसको समय बहस केन्द्रीय समितिमा चाहिँ नेपाली कांग्रेसको पार्टीको चाहिँ विधान जुन साङ्गठनिक संरचना छ, विद्यमान संरचना अहिले आएको संघीय संरचना अनुसार हाम्रो विधानको संरचना थिएन। पुरानै संरचना अनुसार हामी संघीयतामा निर्वाचनमा लड्यौँ हैन, दोस्रो दल पनि आज हामी भयौँ। त्यसकारणले गर्दा यो संरचनालाई समय सापेक्ष संहिता अनुरूप चाहिँ यो संविधान अनुरूप चाहिँ कसरी परिमार्जन गरेर लैजाने, विद्यमान संरचनालाई चाहिँ अब कसरी लैजाने अहिलेको संरचना अनुसार भन्ने चाहिँ व्यापक एकदम छलफल भएको छ। छलफलको कार्यक्रम चाहिँ सकिया छ हैन। यसलाई चाहिँ अन्तिम रूप दिएर चाहिँ कसरी केन्द्रीय समितिमा लैजाने भन्ने एउटा चाहिँ अन्तिम पाटोमा चाहिँ नेताहरू महासमितिमा लैजाने भन्ने चाहिँ केन्द्रीय समितिबाट नै एकमतले लैजानु पर्यो नि त, पास गरेर। त्यहाँ मत छैन अहिले। त्यसकारणले त्यो मतमा लैजानको लागि चाहिँ छलफल चाहिँ जारी छ, विधानको छलफल सकिया छ। छलफल कस्तो भइरहेको छ? जस्तो तपाईँहरूको महासमिति बैठक भन्दा अगाडिको केन्द्रीय समितिमा जुन मस्यौदाका बारेमा छलफल जारी छ विधानको हो, यहाँ चाहिँ अब यो पदाधिकारीहरू अथवा पार्टीको संगठन स्थानीय तहमा अहिले त आधिकारिक रूपमा देखिएको छैन। पार्टीको प्रतिनिधि स्थानीय तहमा छ भने त्यसलाई आफ्नो संगठन खोजो भने त्यो स्थानीय तहमा देखिन्न। अहिले त्यहाँ प्रतिनिधित्व अब मनोनित गरेर त्यसलाई फुलफिल गर्ने कि संक्रमणकालीन कुनै व्यवस्था गर्ने कि चुनावै गर्ने भन्ने कुन तहतर्फ यो छलफल उन्मुख छ? यो छलफल अहिले अन्तिम चरणमा के छ भनेपछि हाम्रो पार्टीकै विधानमा, पहिलाकै विधानमा हाम्रो जुन सङ्घको संरचना थिएन प्रदेशको, त्यो प्रदेशको संरचना त्यहाँ विद्यमान महाधिवेशन प्रतिनिधिबाट चाहिँ चुनाव गरेर लैजाने भन्ने विधानमा छँदैछ। र अहिले आएको सङ्घीय संरचनामा आउँदा त अब क्षेत्रहरू त साँगुरिए, थोरै भए हैन। हाम्रो संरचना त पुरानो संरचना अनुसार थियो। अब एउटै वार्डमा हेर्ने हो भने, एउटै क्षेत्रमा हेर्ने हो भने 3-4 जना सभापतिहरू, 3-4 जना वार्डका सभापतिहरू हैन, क्षेत्रको सभापतिहरू, सभापति को हो, कसले संगठन हाँक्ने, कसले संगठनलाई अगाडि लैजाने, कसैले सदस्यता वितरण गर्ने, कसरी अगाडि लैजाने भन्ने कुरामा चाहिँ केही दुविधा छ। यो सबै कुरालाई चाहिँ निमिट्यान्न पारेर लैजानको लागि चाहिँ एउटा के छ भने अब यसलाई चाहिँ केही यो चाहिँ संक्रमणकालीन अवस्थाबाट हुन्छ कि हैन, अन्तरिम व्यवस्था जारी गरेर हुन्छ कि, त्यो भनेको कस्तो हो भने पछाडि त्यो व्यवस्था गरेर भने चाहिँ यसको संरचनाको फुलफिल गर्नु। अन्तरिम अथवा संक्रमणकालीन भनेको कस्तो? त्यहाँ मनोनयन नै गर्ने हो? हैन, त्यहाँ अहिले त्यहाँ विद्यमान प्रतिनिधि छन् नि त, गाउँ तहको संरचनामा त जितेर आएका क्षेत्रीय प्रतिनिधिहरू छन् हैन। त्यहाँ त्यही मेरो प्रश्न। विगतको एउटा क्षेत्र आज 4वटासम्म पनि भएको अवस्था छ, त्यो त पक्का हो। 240 वटा
निर्वाचन क्षेत्र 165 मा गुन्जेको छ भनेपछि त ती बाँकी रहेका त तिनीहरू गाभिएका न छन्। अब सिनियर कसलाई मान्ने? हिजो एउटा क्षेत्र पहिला हामी निर्वाचन गर्ने बेलामा जो सिनियर छ त्यो अध्यक्षता हुने भनेर निर्वाचन चलायौँ। अहिले आउँदा त त्यो चल्दैन। नचल्दै गर्दा चाहिँ अब चाहिँ त्यहाँ विद्यमान त्यो क्षेत्रभित्र पर्ने क्षेत्रीय प्रतिनिधिहरू जसले चाहिँ क्षेत्रीय सभापतिको चयन गर्छन् हैन, वार्डको सभापतिको चयन गर्छन्, क्षेत्रीय प्रतिनिधि त छन् नि त, तिनै क्षेत्रीय प्रतिनिधिलाई मानेर चाहिँ चयन गर्ने, तिनीबाट चाहिँ अन्तरिम चयन गरेर चाहिँ यसलाई अगाडि लैजाने सङ्गठन। त्यसमध्येको सिनियर के सिनियर होइन, क्षेत्रीय भोटिङै गर्ने, प्रतिनिधिले भोटिङ गर्ने व्यवस्था अनुसार जाने कि एउटा त्यो व्यवस्था गर्ने भन्ने पनि कुरा आइरहेछ। होइन भने त्यो व्यवस्था हामी गएनौँ भने त के अर्ली महाधिवेशनमा जानु पर्यो, किनभने अझै पनि यो केन्द्र समितिको म्याद त अझै नै 28 महिना त त्यति नै छ अझै होइन। त्यस कारणले गर्दा चाहिँ आजदेखि चाहिँ एउटा बहस एकदमै राम्रो प्रारम्भ भएको छ। वरिष्ठ नेता, पार्टी सभापतिहरू, पूर्व महामन्त्री, पूर्व उपसभापति, पदाधिकारी सबै बसेर चाहिँ यसलाई चाहिँ केही आन्तरिक व्यवस्थापन, संक्रमणकालीन व्यवस्थापन गरेर पनि भनेर त्यहाँ गाभिएको क्षेत्रका प्रतिनिधिहरूबाट छनौट गर्ने एडप्ट बनाएर त्यो कमिटीलाई चाहिँ तिनै प्रतिनिधिले चयन गर्ने, त्यही कमिटीले भोलि पर्सि के गर्छ, क्रियाशील वितरण गर्छ, सदस्यता वितरण गर्छ, निर्वाचन गराउँछ। अर्को थरीहरूको यहाँ यति नै बेला अब तपाईँ केन्द्रीय कमिटीमा त निरन्तर बहसमा हुनुहुन्छ, इभन राजनैतिक प्रतिवेदन लेखनको त तपाईँ एकजना सदस्य पनि हुनुहुन्थ्यो, त्यसमा म केही बेरमा आउँछु। अर्को पक्षधरहरू विशेषतः गगन थापा लगायतका केही व्यक्तिहरूको आवाज यसरी मुखरित भइरहेछ। अब अग्रिम महाधिवेशन अगाडि नै महाधिवेशन गरेर टोटली नयाँ संरचनामा जानुपर्छ। यो संक्रमणकालीन भन्ने पनि हुनुहुन्न, मनोनित पनि हुनुहुन्न। कता कता सभापति शेरबहादुर देउवा त मनोनित गरेर महाधिवेशनमा फेरि आफ्नै नेतृत्व हत्याउन लागि पर्नु भएको छ। त्यो कदापि हामी हुन दिन्न, खबरदार। यस्ता स्वरहरू बारम्बार मिडियामा आइरहेछन्। यो मिडियामा आएका स्वर छन्। केन्द्रीय समितिको बहसमा चाहिँ यो बहस तपाईँले भन्नुभएको छ नि, यो बहस चाहिँ चलेको मैले पाइरहेको छैन। उहाँहरू मुन्टु लुकाएर बोल्नुहुन्छ। केन्द्रीय समितिभित्रको यो छलफलमा चाहिँ यो पार्टीलाई अझै पार्टीले जम्मा 2 वर्ष रन गरेको छ नि त होइन, अझै कार्यकाल छ हैन। अब पार्टीभित्र एउटा के आवश्यकता छ भने पछाडि चाहिँ यो पार्टीलाई चाहिँ एउटा जागरण, एउटा प्रशिक्षण दिएर पार्टीभित्र चाहिँ नयाँ एकता कायम गरेर, नयाँ जीवन दिएर, बहस चलाएर पार्टीलाई एकीकृत गर्न आज आवश्यकता छ क्या। त्यस कारणले गर्दा चाहिँ यो कमिटीलाई अझै यसको समय अवधि छ। पुरा समय अवधि जाने हो भने पछाडि चाहिँ केही व्यवस्था विधानमै गरिकन त्यो संरचना त बनाउनु पर्यो नि त, अब बनाउनु पर्यो नि त हैन। प्रदेशको संरचना पनि चाहियो। अब एउटा प्रदेशभित्र पनि फेरि एउटा क्षेत्रभित्र पनि 2टा प्रदेश छन्, सबै संरचनालाई चाहिँ त्यहाँ भएका प्रतिनिधिबाट चुनाव गरेर लैजाने भन्नेको अन्तिम सायद आज बेलुकासम्म टुङ्गो लाग्छ। भनेपछि संक्रमणकालीन अन्तरिम व्यवस्था नै सम्भव, अन्तरिम व्यवस्था नै लिएर जाने भन्नेमा सम्भवतः नजिक पुगिरहेको छ। महासमितिको आफ्नो विशिष्ट अधिकार छ नि, उसले त भोलि महाधिवेशन आह्वानका लागि दबाब दियो त्यतातिर लाग्यो भने यो अन्तिम होइन। केन्द्रीय समितिले चाहिँ एउटा विधान मस्यौदा समितिले ल्याएको प्रस्तावमाथि छलफल गरेर शीर्षस्थ नेतृत्व बसेर चाहिँ यसलाई कसरी निकास दिने त। अब विधानलाई अहिले अर्को महाधिवेशन नआइकन त कार्यान्वयन पनि हुँदैन हैन। फेरि संरचनाहरू चाहिँ प्रदेशहरू चाहिँ अब क्षेत्रहरू चाहिँ सानो आकारमा आएका छन्, 165 आएका छन् भने त्यो अनुसारको चाहिँ कसरी चाहिँ यसलाई व्यवस्थापन गर्ने त नयाँ संरचना अनुसार भन्नेको व्यवस्थाको छलफल चल्या छ हैन। यो अन्तिम होइन र केन्द्रीय समितिको बैठकले सारा कुराहरू चाहिँ एकमतले निर्णय गरेर महासमितिको बैठकमा यो जान्छ। महासमिति नै हाम्रो पार्टीको सर्वोच्च निकाय हो। त्यो निकायले चाहिँ के निर्णय गर्छ त, 2/3 बहुमतले पारित गर्नु पर्यो हैन। त्यहाँबाट आएको म्यान्डेटलाई लिएर चाहिँ कांग्रेस अगाडि जान्छ। भनेपछि महाधिवेशन आह्वानको निर्णय गर्यो त्यतैतिर जान्छ, जे गर्छ उसले, जे गर्छ केन्द्रीय समितिले चाहिँ एकमत भएर चाहिँ हामी प्रस्ताव लैजाने क्रम। अब यो महासमितिको बैठकको विषयमा आएका केही समाचारलाई आधार मान्ने हो भने यो व्यवस्थापकीय पक्षको पाटोमा प्रश्न उठिरहेछन्। हजुर, सुदूर देहातबाट मानिसहरू आइरहेका छन्, देहातबाट आउँछन्। उनीहरूलाई बिहान खाजाको व्यवस्था त पार्टीले गरिदिने भयो, बेलुका बाँस र घाँसको व्यवस्था आफै गर भनेर उर्दी जारी भएको छ। यो के छ भने नेपाली कांग्रेसभित्र चाहिँ हामीले आउने प्रतिनिधिको इन्ट्री फी पनि लिने हैन, बस्ने खाने जुन खर्चिलो व्यवस्था थियो नि त। अब यो महासमिति भनेको पार्टीको चाहिँ एकदम शीर्षस्थ निकाय हो के। केन्द्रीय समितिले गरेको निर्णय पनि हेरफेर गर्न सक्छ नि त हैन। सर्वोच्च निकाय, सबै नेता आइरहेछ यहाँ। नेता जो नेता बन्छु
मुलुक चलाउँछु, जनताको सेवा गर्छु हैन भनेर आइरहेको नेताहरू हुनुहुन्छ नि त। त्यसकारण नेताहरूले चाहिँ आफ्नो ढङ्गले बस्ने हैन, आफ्नो ढङ्गले खाने, तपाईले भने जस्तो खाजाको त्यो व्यवस्था, त्यसकारणले चन्दा आतङ्क पनि छैन। उनले सेल्फ गर्ने, आफै आत्मनिर्भर भएर चाहिँ नेता बनेर चाहिँ आफ्नो खुट्टामा आफै उभिएर आफ्नो ढङ्गले बस्ने कुरा चाहिँ पहिला यसै गरेका थियौँ। अहिले चाहिँ त्यही नै सबै साथीहरूको मन्जुर भएर नै यही नै भयो। जस्तो हामीले अस्ति विधान मस्यौदाको छलफल गऱ्यौँ, त्यो पनि आफ्नै ढङ्गले बस्ने खाने व्यवस्था गर्दा चाहिँ मान्छेलाई चाहिँ सजिलो पनि भयो नि त, खर्चिलो पनि भएन, धेरै महँगो खर्चिलो। अब तल्लो लेभलको भन्दा पनि हाई लेभलको मान्छे आइरहेछ नि, पार्टी आफैले व्यवस्थापन गर्दिन सक्दैन। त्यसकारणले यो चाहिँ सबै सहमति भएरै सबै खुसी भएरै आइरहेछ। यसमा समस्या व्यवस्थापकीयमा केही समस्या छैन। तपाईहरुले बनाएको राजनीतिक प्रतिवेदनको कुरा गरौँ। हजुर, कम्युनिस्टलाई सर्वस्वार्थवादी, अधिनायकवादी, तानाशाही यो खालका शब्द, मधेसवादीलाई त चरम साम्प्रदायिक सम्मका शब्दहरू प्रयोग गर्नुभएको छ। किन यो के छ भने आजको दिनसम्म आइपुग्दा यो जब हामीले 7 सालको क्रान्ति गऱ्यौँ नि हैन, मुलुकमा प्रजातन्त्र ल्याउँदा कम्युनिस्ट जन्मिया पनि थिएनन् के हैन। जब हामीले 36 सालको मिलेर हैन 7 सालको क्रान्तिमा त कम्युनिस्टको आन्दोलनमा सहभागितै थिएन। जब यो मुलुकमा 36 सालको जनमसङ्ग्रह बहुदल र निर्दल भएर भयो नि त हैन, कम्युनिस्टहरूले के भने पनि बहुदल र निर्दल एउटै हो भने। जसरी नेपाली काङ्ग्रेस हाम्रो महामानव बिपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई हैन बहुदलको पक्षमा उभिए, थोरै मतले बहुदलले हार्यो, निर्दलले जित्यो। तर यो मुलुकमा प्रजातन्त्र ल्याउने बीजारोपण त 36 सालको जन्मसङ्ग्रहले गर्यो नि त हैन। जब 46 सालको पहिलो जनआन्दोलनमा सबै कम्युनिस्ट घटकलाई नेतृत्व लिएर सर्वोच्च कमान्डर गणेशमान सिंहले पहिलो जनआन्दोलनको आह्वान भयो हैन। त्यस पछाडि कृष्णप्रसाद भट्टराईको नेतृत्वमा संविधान बन्यो नि त 47 सालको। त्यो संविधानलाई पनि कम्युनिस्टले के भने पनि आलोचनात्मक समर्थन भने के कहिले समर्थन गरेनन् हैन। जब यो मुलुकको परिवर्तन सँगसँगै आयो नि त हैन, संविधान पनि त बन्यो, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान। यो संविधान बने पछाडिको यो तीनै तहको संहिताको जुन निर्वाचन भयो, यो तपाईँ हेर्नु भएको छ नि, दुईटा कम्युनिस्टहरू, एउटा कम्युनिस्ट छ मान्छे मारेरै आएको छ, हिंसाको राजनीति, सशस्त्र द्वन्द्व जसलाई उसले जनयुद्ध भन्यो, 17,000 मान्छे मारेर आयो। अर्को कम्युनिस्ट पनि केही रूपमा चाहिँ झापाबाट चाहिँ मान्छेको मारेरै आएको इतिहासबाट जन्मेको दुईटा कम्युनिस्ट मिलिकन आएको कम्युनिस्टले आज त गयो नि त, जनताले त 2/3 बहुमत दियो नि। तर 2/3 बहुमत पाइसके पछाडि पनि आजको 9 महिनासम्मको गतिविधि हेर्ने हो भने कम्युनिस्टहरूको जुन गतिविधि छ यो सरकारको सर्वसत्तावाद अधिनायकवादै छ के। मान्छेको बोल्न पाउने अधिकार पनि छैन हैन, बाँच्न पाउने अधिकार पनि छैन, लोकतन्त्रको सारा खम्बाहरू चाहिँ। त्यसकारणले गर्दा अर्को कुरा के छ भने यो मधेसवादी जुन क्षेत्रीय पार्टीहरू छन् नि, क्षेत्रीय पार्टीहरू जसलाई चाहिँ हामीले अहिलेको पछाडिको अगाडि नभन्नुहोस्, उनको लागि चाहिँ मधेसमा उनले आन्दोलन गरे संविधानको संशोधन हुनुपर्छ भनेर। र यो संविधानको घोषणा सँगसँगै संविधानको संशोधन हुनुपर्छ भनेर मधेसको आन्दोलनलाई पनि सम्बोधन गर्नको लागि यो संविधान पनि संशोधन होस् भनेर दुईचोटि नेपाली काङ्ग्रेसले सदनमा चाहिँ संविधान संशोधनको प्रस्ताव पनि लग्यो उनकै पक्षमा। आज निर्वाचन भयो, निर्वाचनको बेलामा जब दुईटा कम्युनिस्ट पार्टीले कम्युनिस्ट गठबन्धन बनाए, हामीले पनि लोकतान्त्रिक गठबन्धन भन्यौँ हैन। तिनी मधेसवादीहरूलाई पनि त हामीले उपेन्द्र यादव, महन्त ठाकुरलाई हामीले उम्मेदवारै दिएनौँ नि त, काङ्ग्रेसले समर्थनै गऱ्यौँ, जिताएर पनि पठायौँ। आज संविधान संशोधन भएको छैन, त्यही स्थितिमा चाहिँ उपेन्द्र यादव पुगेका छन्। यो क्षेत्रीय पार्टीहरूको जातीयताको मात्रालाई मुखरित भइकिन यो साम्प्रदायिकता मच्याउने हैन, जातको आधारमा राजनीति गर्ने, तर त्यो जात वर्ग तह र समग्र मधेसलाई चाहिँ माथि उठाउने मुद्दा थियो नि त संविधानको संशोधन नभइकन सत्तामा जाने। त्यसकारणले यो क्षेत्रीय साम्प्रदायिकताको मुकुण्ड चाहिँ यो मधेसवादी दलले पनि लगाएको छन् क्या। यो चाहिँ अहिलेको यथार्थता हो। त्यसै कारणले नेपाली काङ्ग्रेसले चाहिँ यो कम्युनिस्टहरू छन् तिनी सर्वसत्तावाद अधिनायकवाद हुनु भन्ने कुरा चाहिँ अहिले चाहिँ केपी ओलीको जुन सरकार छ त्यो सरकारका पछिल्ला गतिविधि अझ पछिल्लो गतिविधि हेर्नुहुन्छ भने यो मुलुकभरि त हिंसा भएको छ नि त हैन। निर्मला पन्तको न्यायको लागि देशभरि चाहिँ अपिल छ, सरकार भेटियो न्याय भेटिएन भनेको छ। यो सरकार चाहिँ सामाजिक सुरक्षा अभियान जुन नेपाली काङ्ग्रेसको समयमा आएको अभियान हो, तमझम गरिकन चाहिँ नयाँ युगको सुरुवात भन्ने, निर्मला पन्तको पोस्टर फ्याँक्ने, आफू चाहिँ अधिनायकवाद भनेर पोस्टर टाक्न लगाउने जुन प्रवृत्ति छ त्यसले पनि एउटा अधिनायकवाद लाडेको छ। पछिल्लो कालमा तपाईँ एसिया पेसिफिक समिटको सम्मेलन
यो सरकार जस्तो मान्छे होइन स्वयं चाहिँ सहआयोजक भनेर सोल्टी होटलमा चाहिँ 3 दिनसम्म चाहिँ एउटा चाहिँ ठुलो आयोजकलाई भित्राएर चाहिँ मेडल लिने होइन एउटा क्रिस्चियनिटीको प्रभाव चाहिँ मुलुकमा देखाउने यस घटनाले गर्दा चाहिँ एउटा कम्युनिस्ट पार्टीभित्र पनि भैँचालो गएको छ नि त होइन समग्र नेपालीको शिर उरिया छ त्यसैले बाँच्न पाउने बोल्न पाउने पत्रकारलाई पनि धम्की दिइरहेछन् बुद्धिजीवीलाई धम्की दिइरहेछन् नबोल नलेख अब यो मुलुकको सञ्चार मन्त्री पत्रकारलाई निर्मला पन्तमा कलम नचला भनेको त लोकतन्त्रको मूलभूत मान्यता भनेको त मानव अधिकार हो नि बाँच्न पाउने अधिकार हो नि प्रेस स्वतन्त्रता हो नि स्वतन्त्र न्यायपालिकाको ढङ्ग देखिहाल्नुभयो तपाईँले कहाँ अवस्थामा आयो होइन दीपराग जोशीलाई चाहिँ जबरजस्त चाहिँ अबदस्त गर्ने त्यही संवैधानिक परिषदमा बस्ने प्रधानमन्त्री आफै स्वयं अध्यक्ष हुने उनको योग्यता क्षमता ठिक छ भन्ने संसदीय सुनाई समितिमा हुइप जारी गरिकन योग्यता क्षमता छैन भनेर न्यायपालिकामाथि आक्रमण गर्ने यो घटनाले गर्दा चाहिँ यो मुलुकमा चाहिँ यिनको अहिलेसम्मको चर्तिकाला यिनको घोषणापत्रमा पनि त्यही नै थियो र यिनको मेनिफेस्टो पनि त्यही नै थियो होइन यिनीहरू साम्यवादी नै हुन् अधिनायकवादी नै हुन् लोकतन्त्रवादी न हिजो थिए न आज छन् त्यसै कारणले गर्दा चाहिँ समग्र रूपमा राजनीति प्रस्तावमा चाहिँ उनीहरूप्रतिको विश्लेषण हामीले गरेका छौँ अब काङ्ग्रेसको विगत हेरौँ एकपटक तपाईँले भन्नुभयो यति वृत्तान्त मैले सुने लाउडा प्रकरण यसले हतियार बोकेको प्रकरण हेरौँ तपाईँले दीपकराज जोशीलाई अपदस्थ कुरा गर्नुभयो काङ्ग्रेसले महाभियोगको दण्ड लगाउन तिनै सुशीलालाई त्यस्तरी अग्रसर भएको विषय हेरौँ तिनै कतिपय मुद्दामा स्खलित भएका कारण आजको दिनमा पार्टीको यो हविगतमा पुगेको विषयलाई काङ्ग्रेस समीक्षा गर्दैन अर्कालाई आरोप लगाएर आफू अछुतो हुन होइन काङ्ग्रेस एकदम समीक्षा गर्छ क्या आज काङ्ग्रेस 2015 सालदेखि धेरै समय काङ्ग्रेस सत्ताको मियो बन्यो आज मुलुकको लोकतन्त्र प्राप्ति होइन हामीले यो ट्र्याकमा मुलुक आइपुगेका छ नि त लोकतन्त्रको लामो लडाइँ त हामीले गऱ्यौँ नि क्रान्ति परिवर्तन जङ्गलमा बसेका माओवादीलाई शान्तिमा रूपान्तरण पनि हामीले माओवादीलाई जङ्गल पठाउन बाध्य बनाउने पनि हामीले ल्याइ पनि पुर्यायौँ होइन त्यस कारणले गर्दा चाहिँ तिनै तहको निर्वाचन पनि गऱ्यौँ आज जनताले हामीलाई के भनेको छ भने प्रतिपक्षमा बस हामी प्रतिपक्षमा छौँ नि त यो सरकारले नीति तथा कार्यक्रम ल्याउँदा मौन समर्थन काङ्ग्रेसले गरे हो नि त समृद्धि र विकास त काङ्ग्रेसको पनि एजेन्डा हो नि समृद्ध नेपाल सुखी नेपाली भने पनि आज समृद्ध नेपाल दुखी नेपालीमा रूपान्तरण भयो यो सरकारको क्रियाकलाप यति घुनाइसक्यो कि तपाईँले देख्नु भएको छ अस्ति भर्खर तपाईँले सुनि पनि राख्नु भएको छ वाइड बडी विमान खरिदमा चाहिँ खरबौँ अरबौँको घोटाला भयो यो पत्रकारले बोल्या होइन नि त होइन लेखा समितिले पनि भनिरहेछ त्यस कारणले गर्दा चाहिँ यो पप्पू कन्स्ट्रक्सनले पनि घोटाला गर्यो भन्यो त्यसैलाई ठेक्का दियो आज हरेक मन्त्रालयभित्र चाहिँ के भ्रष्टाचार भएको छ के सुशासन कोही पनि छैन यो सरकार गनाइसक्यो भनिकन उनकै मन्त्रीले पनि बोलिरहेछ भनेपछि कहाँ छ त समृद्धि र विकास त्यस कारणले गर्दा यो हरेक कुरामा माओवादीलाई गृहयुद्धमा पठाएर 17,000 मानिस मारिने अवस्थाको सिर्जना यसैले गर्यो यो त हो नि यो कुनै कुरा पनि होइन तपाईँलाई मैले अघि न तपाईँलाई मैले भने हामीले नेपाली काङ्ग्रेसले क्रान्ति गर्यो हामीले विमान अपहरण हामीले मान्छे मारेर आएको होइन हामीले बन्दुक चलायौँ होइन हामीले प्लेन अपहरण गर्यौँ यो मुलुकको परिवर्तन र लोकतन्त्रको लागि तर अहिलेका कम्युनिस्टहरूले बन्दुक गोली चलाए मान्छे मार्नको लागि रगतको खोली हेले राजनीति उनले त परिवर्तन त बन्दुकबाट हुन्छ भनेको थियो नि त ब्यालेटबाट हुन्न नि आज ब्यालेट भित्र त हामीले ल्याइ पुर्यायौँ नि पनि हामीले ल्याइ पुर्यायौँ अवस्थाको सिर्जनाको नेतृत्व कसको पालामा भयो हामीले यो मुलुकको बन्दुक परिवर्तनको लागि चलायौँ लोकतन्त्र र प्रजातन्त्र प्राप्तिको लागि यो मुलुकका कम्युनिस्टहरूले बन्दुक चलाए मान्छे मार्नको लागि नि युद्ध गर्नको लागि हिंसा गर्नको लागि अराजकता गर्नको लागि कहाँ छ यिनको इतिहास इतिहास त्यसका नेपाली जनताले आज तँलाई बिर्से स्थिर र स्थायित्व भनिकन आज 2/3 सरकार दिँदा 2/3 सरकारको यही हो गतिविधि बनाउने यही हो यो अहिलेको अवस्था सबै बिगारेको त हामीले भनिरहेको छैनौँ उनकै नेताले भनिरहेछन् भीम रावल बोलिरहेछन् घनश्याम भूषाल बोलिरहेछन् सदनमा चाहिँ माधव कुमार नेपालले देश डुब्न आँट्यो लौ बचाइदियो भनिरहेछन् भनेपछि हरेक पक्ष नेपाली जनता बोलिरहेछन् के
आज त्यसकारण नेपाली जनताले बोलिरहेछन् यत्रो 2/3 दम्म मात्रै देखाउने कि समृद्धि र विकास पनि गर्ने। अनि कांग्रेस चाहिँ यिनीहरूले देश बिगारे, यिनीहरू सकिए नासे भनेर हर्क बढाइ गरेर बस्छ। हर्क बढाइको कुरै छैन। कांग्रेस के छ भने कांग्रेसको आफ्नै एजेन्डा छ। पहिलो एजेन्डा कांग्रेसको के हो भने पछाडि आफ्नै पार्टीको टिको बनाउने। सबभन्दा पहिला कांग्रेसको एजेन्डा भनेको लोकतन्त्रलाई स्थायित्व र सुदृढ बनाउने कांग्रेसको एजेन्डा। दोस्रो हाम्रो एजेन्डा भनेको गणतन्त्र हैन, गणतन्त्र हाम्रो नारा हो, त्यसलाई पनि हामी संस्थागत विकास गर्ने। तेस्रो हाम्रो मुद्दा भनेको संघीयता। आज के छ भने यो मुलुक संघीयतामा गएको छ नि त, तर संघीयताको कार्यान्वयन गर्ने यो सरकार लागेन। यो सरकारले बजेट छुट्याउँदा पनि प्रदेश र स्थानीय सरकारलाई 11-12% बजेट छुट्यायो। र प्रदेशका प्रमुखहरू आज सरकार स्थानीय प्रदेशको सरकार पनि त कम्युनिस्टकै छ नि त। प्रदेश प्रमुखले चाहिँ पोखरामा सम्मेलन गरे हैन। यो सरकारको प्रदेश सरकारको समृद्धि र विकासको बाधक भनेको केन्द्रीय सरकार हो। आज बल्ल परिषद बैठक बसेको छ, त्यसमा पनि केही एउटा समिति मात्रै बनेको छ, कोही पनि सन्तुष्ट नभएर फर्केका छन्। त्यसै कारणले गर्दा आजको सन्दर्भमा चाहिँ जबसम्म चाहिँ प्रदेश र स्थानीय सरकार बलियो हुँदैनन् तबसम्म संघीयता बलियो हुँदैन। त्यसै कारणले संघीयताको कार्यान्वयन पनि कांग्रेसको मुद्दा हो। त्यो एजेन्डा पनि हामी लिएर गइरहेछौँ। अब संविधानको कार्यान्वयन पनि कांग्रेसको मुद्दा हो। तर अचम्म के लाग्छ भने यो संविधानको धारा 91 को कमा चाहिँ सभामुख उपसभामुख विपरीत लिङ्ग र पार्टीको हुनेछ भनेर लेखिया छ। सरकार आएको 9 महिना भइसक्यो, एउटै पार्टी भइसके, सभामुख उपसभामुख एउटै पार्टीका बस्छन्। एजेन्डा आफै उठाएर आफै ब्याक भयो कांग्रेस। त्यसकारणले गर्दा त्यो एजेन्डा हामीले उठाइराखेका छौँ। तर चाहिँ यो सरकार चाहिँ यति सत्ता लिप्समा छ कि संविधानको कार्यान्वयन पनि गरिरहेको छैन। त्यसै कारणले गर्दा चाहिँ यो संविधानको जुन कार्यान्वयन छ यो कार्यान्वयन पनि कांग्रेसको मुद्दा हो। तेस्रो कांग्रेसको मुद्दा के छ भने यो संघीयता भनेको सिंहदरबारको अधिकार चाहिँ जनताको घर घरमा ल्याउने हो। तर यो सरकारले के गरिरहेछ भने जहाँ जहाँ स्थानीय तहमा चाहिँ कांग्रेसले जितिया छ नि त्यहाँ चाहिँ समृद्धि र विकासको बजेटै नपठाउने, जहाँ जहाँ जितिया छ त्यहाँ मात्रै चाहिँ एकलौटी ढङ्गले विकास गर्ने, स्थानीय तहले पनि आफ्नो तरिकाले विकास गर्न पाएको छैन। त्यसैले सिंहदरबारको अधिकार घर घर लैजाने चाहिँ कांग्रेसको एजेन्डा हो। त्यसैले चाहिँ यो स्थानीय सरकारलाई पनि बलियो बनाउनु पर्छ, समृद्धि र विकासको अनुभव चाहिँ नेपाली जनताले गर्नुपर्छ। तर आज नेपाललाई हेर्ने भने हेर्नुहोस् न तपाईँले, हिमाल पहाड तराई छ, तर हिमालमा पनि हेर्नुहोस् पहाडमा पनि हेर्नुहोस् कर्णाली पनि छ नि त। कहीँ जाने बाटोघाटो छैन, खानेपानी छैन, स्वास्थ्य चौकी छैन, रोजगारीका अवसर छैनन्। यति सुन्दर नेपाल छ। त्यो नेपाललाई हामी पर्यटनको विकास गर्न सक्छौँ, ऊर्जाको विकास गर्न सक्छौँ, कृषिमा आधुनिकीकरण गर्न सक्छौँ हैन, औद्योगिकरण गर्न सक्छौँ। थुप्रै थुप्रै एकदम सम्पदाको बीचमा हामी छौँ। तर यसलाई कसरी समृद्धि र विकास दिएर लैजाने भन्ने सरकारको एजेन्डै छैन। समृद्धि र विकासको एजेन्डा पनि नेपाली कांग्रेसको एजेन्डा एजेन्डाहरूको बीचमा चाहिँ कांग्रेस उठिया छ। यावत एजेन्डा कार्यान्वयन गर्ने कांग्रेस उसकै हकीकत जो लोकतन्त्र बचाउँछु भनेको छ लोकतान्त्रिकरणमा आफै भित्र विचलित छ। तपाईकै नेताहरूको गुनासो बारम्बार हामीसँग तपाईले थाहै रहन्छ। यो कुरालाई चाहिँ म के स्पष्ट पार्न चाहन्छु, हामी कम्युनिस्ट पार्टी जस्तो हामी साम्यवादी पार्टी पनि होइन, हामी निरङ्कुश पार्टी पनि होइन, हामी चाहिँ एउटै नेताको बोली जे बोल्ने त्यही लाग्ने पार्टी पनि होइन। जब यो दुईटा पार्टी जब एकजुट भयो नि उनको विधि नभइकन प्रचण्ड र केपी ओलीले जे भने जितेका चाहिँ ईश्वर पोखरेललाई पनि महामन्त्री हटाएर चाहिँ विष्णु पौडेललाई ल्याए संरचनामा तोक्दै गरे। तर हाम्रो पार्टी भनेको लोकतान्त्रिक पार्टी हो। हाम्रोमा बोल्न लोकतन्त्र जीवन्त छ। त्यसै कारणले गर्दा कांग्रेसभित्र के छ भने एउटा बहस चलेको छ अहिले, कांग्रेसलाई कसरी अझ सुदृढ बनाउने, कसरी नयाँ जीवन दिने, कसरी आमूल परिवर्तन गर्ने, कसरी चाहिँ जनताको एकमात्र पार्टी बनाउने, कसरी पुरानो अवस्थामा लैजाने भन्ने बहस कांग्रेसमा छ। कांग्रेस आज किन 15 दिनसम्म बैठक चलिरहेछ नि त हैन। तर हरेक एउटा कांग्रेसको क्रियाशील सदस्य, कांग्रेसको साधारण सदस्यलाई पनि नेपाली कांग्रेसलाई बलियो र राम्रो पार्टी बनाउनको लागि सुझाव दिने हक छ के, डिबेट गर्ने हक छ। मैले गल्ती गर्छु भने मेरो बारेमा कमेन्ट गर्ने हक छ। त्यसै कारणले गर्दा यो आन्तरिक लोकतन्त्र हो नि, जीवन्त छ नि त। त्यसै कारणले यही पक्षमा चाहिँ विचार विमर्श
कोही युवा पिँढीबाट भइरहेछ, कोही महिला पिँढीबाट भइरहेछ, कुनै अनि काङ्ग्रेसका शुभेच्छुबाट यस्ता कुरा आइरहेछन्, कोही काङ्ग्रेसको भातृ संस्थाबाट आइरहेछ, को काङ्ग्रेसलाई चाहिँ भोट मात्रै हाल्ने हाम्रा पुराना त्यागी नेताहरू छन्, नेताहरूबाट पनि सुझाव आइरहेछ। त यो सुझावलाई चाहिँ कलह भन्न मिल्दैन के। त्यस कारणले काङ्ग्रेस चाहिँ आज चाहिँ जुन धरातलमा चाहिँ लोकतन्त्र मूल्य मान्यताको धरातलमा उभिएको छ, यसको लागि न काङ्ग्रेस कहिले चुक्यो न भोलि चुक्छ। काङ्ग्रेसको आधारभूमि भनेको लोकतन्त्र, राष्ट्रियता, प्रजातान्त्रिक समाजवाद हो। यही मूल्य र मान्यतामा चाहिँ आज नेपाल पनि चल्छ, विश्व पनि चलिरहेछ के। खै मसँग समय पनि लगभग सकिएको छ, तर त्यस्तो देखिन्न। कतिपयको टिप्पणी विश्लेषण सुन्ने हो भने लिगेसीको राजनीति गर्नेहरूले भेला आयोजना गरिसके, महामन्त्री शशाङ्क कोइराला पार्टीको विधान र एजेन्डागत रूपमा टुङ्ग्याइसकेको विषयलाई अब फेरि यो जनमत सङ्ग्रह गर्नुपर्छ भनेर हिन्दू राज्यको वकालत गर्दै हिँडिराख्नु भएको छ। यो तहसम्म काङ्ग्रेस स्खलित भएको अवस्था देखिन्छ र पनि काङ्ग्रेस कारबाही गर्न सक्ने ल्यागत राख्न सक्दैन। कारबाहीको कुरै छैन। के छ भने नेपाली काङ्ग्रेसभित्र विचार र विमर्श व्यक्तिगत स्वतन्त्र आज पनि के कुरा थियो, हिजो पनि कुरा उठेको छ के। जस्तो हाम्रो चाहिँ 62-63 को दोस्रो जनआन्दोलन पछाडि आएको उपलब्धि चाहिँ धर्मनिरपेक्षता पनि हो नि त। हिजो उपलब्धि होइन, यो त बेकारमा त्यसलाई मार्क्स भन्ने अहिले चाहिँ के आइरहेछ भने धार्मिक स्वतन्त्रता भनेर राख्नुपर्छ भन्ने हिजो बहस पनि चलेको छ। कतिपयले के बहस गर्नु भएको छ भने काङ्ग्रेसको पदाधिकारी जो हुनुहुन्छ त्यसले चाहिँ काङ्ग्रेसभित्र जे निर्णय हुन्छ त्यो निर्णयलाई पनि आधिकारिक रूपमा मात्रै बाहिर गइकन उजागर गर्नुपर्छ भन्ने कुरा पनि आछ। त्यसै कारणले यो काङ्ग्रेस जीवन्त पार्टीभित्र चाहिँ काङ्ग्रेस एकातर्फ चाहिँ साङ्गठनिक ढङ्गले पनि सुधार हुँदैछ, विधानको संशोधन, अर्को चाहिँ वैचारिक रूपले पनि हामीले चाहिँ हाम्रो एजेन्डाहरू राष्ट्रियता, लोकतन्त्र, समाजवाद र अन्य पार्टीसँगको हाम्रो सम्बन्ध र पार्टीलाई जीवन्त बनाउने यो सरकारले गरेका क्रियाकलाप र पार्टीभित्र युवा, महिला, आदिवासी जनजातिको मुद्दा के हुन्छ हाम्रो, त्यो मुद्दाको एउटा खाका, स्पष्ट खाका लिएर महासमितिको बैठकमा गइरहेछ। अर्को कुरा चाहिँ यो मुलुकलाई समृद्धि र विकास गर्ने पनि आर्थिक क्रान्ति हाम्रो बाटो हो भने त्यो आर्थिक क्रान्तिको मूलभूत मुद्दा प्रजातान्त्रिक समाजवाद हो। यसको ढोका हामीले कसरी खोल्ने भन्ने खाका पनि लिएर आइरहेछ। सँगसँगै चाहिँ अर्को तपाईँले भनेको छ नेतृत्वको बहस त स्वाभाविकै हुन्छ। अबको केही समय पछाडि त 14औं महाधिवेशनमा पनि रूपान्तरण हुँदैछ, नयाँ संरचना आउँदैछ। त्यसै कारणले हरेक नयाँ संरचनाभित्र आफूलाई कसरी उभ्याउने, कसरी सफल नेतृत्व दिने, कसरी आम साथीहरूको आकर्षणको केन्द्रबिन्दु बनाउने भनिकिन हरेक बहस र तह र तबकालाई आफैलाई उभ्याउँदैमा काङ्ग्रेस चाहिँ विभाजन र विभाजित अनेक चाहिँ काङ्ग्रेसभित्रको चाहिँ यो गुटबन्दी यसलाई भन्न मिल्दैन। म चाहिँ यसलाई चाहिँ एकदम सकारात्मक रूपमा ल्याएको छु। नेतृत्वको तहले प्रतिस्पर्धा हुन्छ नि, हामी पनि भनिरहेको जस्तो लाग्छ। त्यसकारण योग्यको कुरै होइन, एउटा काङ्ग्रेसभित्रको एउटा बहस के छ भने पछिल्लो कालमा जब काङ्ग्रेस म आफ्नै गाँचिरहेको छु, नेतृत्वभित्र के छ भने एउटा बहस केलाई चलाइरहेछन् भने अब चाहिँ तपाईँले भने जस्तो युवाले चलाउनु पर्छ हैन, यो त तपाईले यो तोकिनु पर्छ भनेको छ। म चाहिँ के भन्न चाहन्छु भने यो काङ्ग्रेसलाई चाहिँ एजले होइन एजेन्डाले चलाउनु पर्छ भन्ने बहस हामीले पनि चलाएको छ। त्यसैभरि चाहिँ अहिलेको कुरा पनि होइन, 35 जिल्लामा मैले पनि एउटा अभियान चलाएँ। हामीले के भने पनि धेरै भयो, अति भयो हैन। यो सबै क्रान्ति परिवर्तन काङ्ग्रेसको हरेक आन्दोलनमा चाहिँ महिलाको भूमिका चाहिँ अग्रिम भूमिका रह्यो हैन। तर चाहिँ आज अवसरको कुरा जब आउँछ, प्रतित्वको कुरा जब आउँछ, पहिचानको कुरा जब आउँछ चाहिँ महिलालाई चाहिँ जब 33 मा मात्रै राख्ने कुरा आउँछ। अहिले 33 चाहिँ सुधार भएर महिलाको प्रतिनिधित्व 33 मा आइरहेछ। हाम्रो लडाइँ के छ भने महासमितिमा 33 ले मात्र हुँदैन, 33% चाहिँ पदाधिकारी पनि चाहियो, जहाँ निर्णय हुन्छन्, जहाँ पार्लियामेन्ट्री बोर्ड हुन्छ, जहाँ पार्टीको निर्णय हुन्छ, त्यो निकाय र तह र तबकासम्म 51% जनसङ्ख्या ओगट्ने महिलालाई पुर्याउनु पर्छ। 33 त आइ नै सकिरहेछ। नेतृत्वमा अब महिलाले होइन, महिलाले नेतृत्व लिनुपर्छ भन्ने पनि हामीले बहस चलाइरहेछौँ क्या। त्यसकारणले गर्दा म हुने र यो हुने भन्ने कुरै आएन। अब महिलाले पनि आफ्नो अभियानलाई अगाडि लैजानुपर्छ भन्ने अभियान चलिरहेछ। त्यसकारणले भोलिको नेतृत्व कसले लिन्छ, कसरी जान्छ भन्ने कुराको महाधिवेशनले गर्छ। यस नोमा उत्तर तपाईका व्यक्तिगत विचारमा मान्छेको त तपाईँ सबैको क्षमता त चिनिसक्नु भएको छ। अहिले देखिएका नेतृत्वहरू मध्येबाट नेतृत्व फेर्नु नै पर्यो भने अथवा परेन नै भने पनि उपयुक्त क्षमताका आधारमा को लाग्छ तपाईलाई? उपयुक्तको कुरै आउँदैन, यो त महाधिवेशनले गर्ने कुरा हो। तपाईका लागि यो कुरा व्यक्तिगतको कुरै पनि छैन। हैन, महाधिवेशन भोलि भोट हाल्ने एउटा व्यक्ति तपाईँ निर्णय चाहिँ महाधिवेशनले लिन्छ
हैन। तर मैले के भन्ने गरेको छु भने कांग्रेस चाहिँ तीनै तहको निर्वाचनबाट पराजित भएको क्राइसिसमा पनि छ। व्यक्तिगत कुरा नै म गर्दैछु। व्यक्तिगत कुरा म के गर्दैछु, नेतृत्वको कुरा म के गर्दैछु भने पछाडि कांग्रेस आज चाहिँ तीनै तहको निर्वाचनबाट कांग्रेस पराजय भइकिन कांग्रेसको कार्यकर्तामा कांग्रेसलाई कसले अगाडि ल्याउँछ भनेर बहस चल्यो हो नि त। त्यसकारणले मैले के भनिरहेको छु, क्राइसिसमा जसले कसले लिड गर्न सक्छ त? अगाडि आउनु पर्यो, एजेन्डा लिएर आउनु पर्यो, मन छुनु पर्यो। हरेक वर्गको मन छुने क्रममा सबै रेसमा छन्। जो छुन सक्छन् त्यही नेता। त्यस्तो कोही देख्नु भएको छैन? त्यस्तो होइन, रेसमा सबै गइरहेछन्, हामी पनि गइरहेछौँ, सबैजना गइरहेछन्। को छन्? एक दुईजना नाम होइन, सबै रेसमा गइरहेछन्। यो भन्ने कुरा हुँदैन। तर गाउँदेखि तहर तब्का, हिमाल पहाड तराई सबै गाउँ र तहर तब्काले लगानी गरेको साथीहरूको भूमिबाट कांग्रेस बने हो भने अबको सभापति शेरबहादुर देउवानी कि रामचन्द्र पौडेल कि शशाङ्क कोइराला यो तपाईले ल्याएको बहसै होइन। सभापति कसलाई बनाउने बहस 14औं महाधिवेशनले गर्छ। पार्टीभित्र अझै महाधिवेशन लागेको छैन। पार्टीलाई अहिले प्रशिक्षण दिएर नयाँ जीवन दिनुपर्नेछ। संगठनको सुदृढीकरण गरेर नयाँ जीवन दिनुपर्नेछ। पार्टीभित्र वैचारिक बहस चलाउनु पर्छ। प्रजातान्त्रिक समाजवाद लोकतान्त्रिक पार्टी कांग्रेस हो। साम्यवादीहरू अन्तिम यिनको लक्ष्यहरू अधिनायकवाद र सर्वसत्तावाद हुन्। यिनी सत्तामा गए पनि जनताको पक्षमा काम गर्न सक्दैनन्। अन्तिम नेपाली चाहेको विकल्प कांग्रेस हो। त्यसैले कांग्रेसमा नेतृत्व लिने मान्छे चाहिँ अब अगाडि आउनुपर्छ। 101 छन्, 101 छन्, कमी नै छैन। हस्, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले नेपाली कांग्रेसका एकजना नेता, सांसद, केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलासँग नेपाली कांग्रेसको आन्तरिक राजनीति र सरकारले गर्न नसकेको काम र कांग्रेसको तर्फबाट भइरहेको आलोचनाका विषयमा संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।